Jyotsna Creation Media को प्रस्तुति Gas and Quiz. This program is brought to you by Good Life. हर एक फैमिली को नया फैमिली मेंबर फेमिलियर रोटी मेकर कैलाश नेपालको राष्ट्रिय ब्रान्ड co-sponsored by Colors Mobile, supported by CTV Mobile and Atithi Resort and Spa, Pokhara. नमस्कार यो बुढी औंला द्रोणाचार्यलाई एकलव्यले चढाएको गुरु दक्षिणाको बुढी औंला मात्रै होइन यो औंला कसैलाई थम्स अप गर्नको लागि मात्रै होइन बेस्ट अफ लक भन्नको लागि मात्रै होइन अनि यो औंला कसैलाई गिज्याउनको लागि मात्रै होइन यो बुढी औंला अब तपाईहरुले मोबाइल सेटको कीप्याडमा नम्बरहरु थिच्नका लागि पनि हो र क्याश एन्ड क्विजमा एसएमएस गर्नको लागि पनि हो किनभने दिमागको सुन्दरताको खेल 50,000 नगद रुपैयाँसम्मको यो राशिको पुरस्कार भएको कार्यक्रम हो क्याश एन्ड क्विज। ज्योत्सना क्रिएसन मिडियाले प्रत्येक शुक्रबार र साँझ 7 बजे एनटीभी प्लसको पर्दामा प्रस्तुत गर्ने यो कार्यक्रमको प्रमुख प्रायोजक हो कैलाश। यसलाई वर्ल्डमार्ट युनिक सोल्युशन्स प्राइभेट लिमिटेडले पनि प्रायोजन गरेको छ जसले फ्यामिलियर रोटी मेकरलाई बजार प्रवर्धन गर्ने गर्दछ। यो कार्यक्रमको सहप्रायोजकको रूपमा रहेको छ कलर्स मोबाइल, सीटीबी मोबाइल, ताम्राकार कम्प्लेक्स शप नम्बर 13 र अतिथि रिसोर्ट एन्ड स्पा पोखराले पनि यसलाई विशेष सहयोग गरेको छ। यो दिमागको खेल खेल्नका लागि आम दर्शकहरू तपाईहरु पनि तयार रहनुहोस्। यतिखेर भने आफ्नो ज्ञानको भण्डार खोलेर दिमागको खेल खेल्दै 50,000 नगद रुपैयाँसम्म जित्न सकिने यो कार्यक्रममा घर बसेर पनि आम दर्शकहरूले हामीलाई एसएमएस गरेर ज्याकपट प्रश्नको सही जवाफ दिँदा हाम्रो मिस्टर कम्प्युटर 4243 ले र्यान्डमली सेलेक्ट गर्दा तपाईको मोबाइल टेलिफोन नम्बर पर्न सक्ने सम्भाव्यता जस्तै एउटा सम्भाव्यतामा परेको नम्बरको धनी हुनुहुन्छ कुमार परियार जो बानेश्वर काठमाडौँको हुनुहुन्छ। कुमारजी तपाईलाई स्वागत छ। सबैभन्दा पहिला त तपाईलाई क्याश एन्ड क्विजमा स्वागत छ। थ्यांक यू। यो कार्यक्रम कहिलेदेखि हेर्नुहुन्छ? म यो हेरेको लगभग 5 हप्ता। भने सबै प्रोग्राम तपाईले हेर्नु भएको छ? 5 हप्तादेखि भयो। धेरै राम्रो छ। ठीक छ, केही छैन। रमाइलो भयो। ओके, कतिवटा जति एसएमएस गर्नुभयो? मैले गरी लगभग प्रायः जस्तो रेगुलर पनि गर्छु म। गरिरहेको छु। तपाईको कुनाले कम्प्युटरले तपाईको नम्बरलाई चिने पनि होला र छाने पनि होला। एनीवेज बहुत खुसी लाग्यो। तपाईलाई हाम्रो स्पोन्सर कैलाशको तर्फबाट एक जोड जुत्ता छ। थ्यांक यू। यो कुपन तपाईलाई। त्यस्तै हाम्रो अर्को स्पोन्सर छ वर्ल्डमार्ट युनिक सोल्युशन्स प्राइभेट लिमिटेड जसले फ्यामिलियर रोटी मेकरलाई बजार प्रवर्धन गर्ने गर्दछ। त्यसले एउटा फ्यामिली कस्मेटिक्सको प्याक गिफ्ट प्याक तपाईको लागि यसको कुपन म तपाईलाई भन्ने गर्छु र हाम्रो सहप्रायोजक कलर्स मोबाइलको तर्फबाट यो मोबाइल पनि कङ्ग्रेचुलेसन्स। थ्यांक यू। र तपाई पनि उहाँ जस्तै ज्याकपट प्रश्न खेल्न चाहनुहुन्छ अथवा 50,000 रुपैयाँ जित्न सकिने सम्भाव्यता बोकेर यो हट सिटमा आफ्नो दिमागको खेल खेल्न आउन चाहनुहुन्छ भने तपाईको लागि हट सिटको प्रश्न र ज्याकपट प्रश्न यहाँ टेलिभिजन स्क्रिनमा। ज्याकपट प्रश्न, प्रसिद्ध तीर्थस्थल गोसाईकुण्ड कुन जिल्लामा पर्दछ? रसुवा, बी डोल्पा, सी मुगु, डी गोरखा। सी जे टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, ए अथवा बी अथवा सी अथवा डी सही जवाफ हामीलाई 4243 मा एसएमएस गर्नुहोस्। हट सेट प्रश्न, सन् 2010 को विश्वकप फुटबल कुन देशले जितेको थियो? ए स्पेन, बी नेदरल्यान्ड, सी जर्मनी, डी ब्राजिल। सीएच टाइप गर्नुहोस् र स्पेस दिएर ए अथवा बी अथवा सी अथवा डी कुन सही जवाफ हो त्यो टाइप गरेर हामीलाई 4243 मा एसएमएस गर्नुहोस्। आउनुहोस् ढिलो नगरिकन आजको यो कार्यक्रम सुरु गरौँ। आजको कार्यक्रममा 50,000 को यो दिमागको खेल खेल्नका लागि हट सिटमा बस्नका लागि हाम्रो कम्प्युटरले र्यान्डम रिजल्ट गरेको 4243 को त्यो नम्बरकी धनी यहाँ आउनुभएको छ। उहाँ हुनुहुन्छ सतुङ्गल काठमाडौँकी उरुषा महर्जन। उरुषा तपाईलाई हाम्रो स्टुडियोमा स्वागत छ। कङ्ग्रेचुलेसन्स। उरुषाजी तपाईँ के गर्नुहुन्छ? पढ्दै हो। कहाँ? काठमाडौँ भ्याली कलेज। कुन लेभल? +2 डेर बसिरा। ओके। उरुषा भनेको यो के, यसको अर्थ के हुन्छ? पाकिस्तान सिरियलबाट अनि नाम राम्रो लाग्यो भनेर राखिदिनु। ओके, पाकिस्तानी सिरियलबाट तपाईले नाम राख। मम्मी तपाईलाई धेरै धेरै धन्यवाद छ। यो हो क्याश एन्ड क्विज। तपाईलाई थाहा छँदैछ यो कार्यक्रमका केही नियमहरूको बारेमा बताइदिउँ। यसमा जम्मा 7 वटा प्रश्नहरू हुनेछन्। आम दर्शकहरू तपाईहरु पनि ध्यान दिएर सुन्नुहोस्। 7 वटा प्रश्नहरूमा पहिलो प्रश्नले 5,000, त्यसपछि 10,000, 15,000, 20,000, पाँचौं प्रश्नले 30,000 रुपैयाँसम्म तपाईले जित्न सक्नुहुन्छ। त्यहाँसम्म तपाईले केही गरेर प्रश्नको जवाफ मिलाउनु भएन भने पनि केही छैन।
तर त्यसपछि 6औं र 7औं प्रश्नको जवाब सही मिलाउनु भएन भने तपाईको 10,000 को दरले त्यो पुरस्कार राशि काटिनै जानेछ। ओके, क्लियर? आम दर्शकहरू, तपाईँ पनि उरुसाजी जस्तै यदि यो कार्यक्रमको हट सिटमा आउन चाहनुहुन्छ भने तपाईले हाम्रो हट सिट प्रश्नको जवाब दिनुपर्ने हुन्छ र आजको लागि हाम्रो हट सिट प्रश्न छ, सन् 2010 को विश्वकप फुटबल कुन देशले जितेको थियो? ए स्पेन, बी नेदरल्यान्ड, सी जर्मनी, डी ब्राजिल। CH टाइप गर्नुहोस् र स्पेस दिएर ए अथवा बी अथवा सी अथवा डी कुन सही जवाफ हो त्यो टाइप गरेर हामीलाई 4243 मा एसएमएस गर्नुहोस्। र ढिलो नगरी सुरु गरौं यो 50,000 रुपैयाँसम्म जित्न सकिने दिमागको खेल। सतुङ्गलबाट आउनुभएकी काठमाडौँ भ्याली कलेजमा पढ्नुहुने उरुसा महर्जन, तपाईको लागि पहिलो प्रश्न कम्प्युटर स्क्रिनमा यहाँ राख्छु। 5,000 को लागि पहिलो प्रश्न छ, सर्पको बिख नलाग्ने प्राणी कुन हो? ए गैंडा, बी गाई, सी दुम्सी, डी सालक। सी दुम्सी। सी दुम्सी? तपाईलाई यो थाहा थियो कि होइन? अब क्वेशन इजी नै छ भन्नु पर्ला। अफ कोर्स अब दुम्सी नै हो भन्ने तपाईलाई लागेको छ, यो सजिलो छ। हजुर सजिलो जान्नुभएको कुरा हो। सर्पको बिख नलाग्ने प्राणी कुन हो भनेर भन्दाखेरि उरुसाजीले यो सजिलो मान्नु भएको छ र सी दुम्सी भनेर तुरुन्तै भन्नुभएको छ। सही जवाफ सी दुम्सी हो कि होइन मिस्टर कम्प्युटर मलाई बताइदिनुहोस्। उरुसाजी, तपाईले त पहिलो प्रश्न नै सही भन्नुभयो। 5,000 रुपैयाँ तपाईले जित्नु भएको छ, एकदमै बधाई छ। तपाई कहिले यस्तो क्विज कन्टेस्टहरु खेल्नुहुन्छ? स्कुल कलेजहरुमा चाहिँ पार्टिसिपेट हुन्थे। आम दर्शकहरू तपाईहरुको लागि पनि घर बसेर ज्याकपट प्रश्न तपाई खेल्न सक्नुहुन्छ। तपाईलाई लाग्ला उरुसाजीले 5,000 जित्सक्नु भएको छ, हामी चाहिँ यो कार्यक्रम किन हेर्ने? मैले अघि नै भनेको छु तपाईको बुढीऔलाको काम आइसकेको छ। तपाईको मोबाइल टेलिफोन नम्बरको कीप्याडमा गएर तपाईले एसएमएस गर्नुपर्ने बेला 4243 मा, किनभने अब तपाईको टेलिभिजन स्क्रिनमा आउँदैछ यो साताको ज्याकपट प्रश्न। ज्याकपट प्रश्न, प्रसिद्ध तीर्थस्थल गोसाईकुण्ड कुन जिल्लामा पर्दछ? रसुवा, बी डोल्पा, सी मुगु, डी गोरखा। सी जे टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, ए अथवा बी अथवा सी अथवा डी सही जवाफ हामीलाई 4243 मा एसएमएस गर्नुहोस्। एनटीभी प्लस को यो हो क्यास एन्ड क्विज कार्यक्रम। आवाजको दुनियाँको साथीको साथमा हुनुहुन्छ तपाईँ र यो क्यास एन्ड क्विज खेल्नका लागि सतुङ्गलबाट आएकी काठमाडौँ भ्याली कलेजकी उरुसा महर्जन, उहाँले 5,000 जितिसक्नु भएको छ र दोस्रो प्रश्न उरुसाजी तपाईको लागि कम्प्युटर स्क्रिनमा छ। नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र कुन हो? ए कतार, बी साउदी अरब, सी मलेसिया, डी दुबई। यो चाहिँ अलिक गाह्रै लाग्यो। ए कतार। ए कतार? हजुर। तपाईले हल्कै जवाफ दिइराख्नु भएको छ, यो तपाईलाई थाहा थियो कि गेस गरेको? कि तपाईले मेरो कम्प्युटर अघि नै चेक गरिसक्नुभयो? होइन। ओके, नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र कुन हो? कतार यो सही जवाफ हो कि होइन? उहाँले भन्नुभएको छ कतार ए, र म चेक साइन गर्नको लागि तयार छु उहाँको कन्फिडेन्स हेरेर। र ए कतार सही जवाफ हो कि होइन मिस्टर कम्प्युटर बताइदिनुहोस् मलाई। यस, कङ्ग्रेचुलेसन, ए कतार तपाईको सही जवाफ छ। 10,000 रुपैयाँ तपाईले जित्नु भएको छ। नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र कुन हो? यो चेक म यहाँ राख्छु, तपाईले 50,000 नै जितेर जानुहोस् भन्ने म शुभकामना दिन्छु। हजुर, थ्यांक यू। दर्शकहरू, 50,000 रुपैयाँसम्म जित्न सकिने सम्भाव्यता भएको 7वटा प्रश्नसहितको क्यास एन्ड क्विज कार्यक्रममा उरुसाजीले 10,000 जितिसक्नु भएको छ। सजिलो प्रश्नहरूको जवाफ सजिलै दिन सकिन्छ, तर बिस्तारै बिस्तारै कडा प्रश्नहरू पनि आउँदै जानेछन् र 6औं र 7औं प्रश्नले 10,000 रुपैयाँ घटाउन सक्ने सम्भाव्यता पनि रहन्छ। त्यो भएको हुनाले यदि तपाईँ पनि आउन चाहनुहुन्छ भने अत्यन्तै ध्यान दिएर यो गेम खेल्नुहोस् र आफ्नो तयारी पनि गरेर आउनुहोस्। त्यो तयारी गरेर आउनुभन्दा अगाडि यतिखेर तपाईले एसएमएस गर्ने बेला भएको छ, किनभने हट सिटको प्रश्न तपाईको टेलिभिजन स्क्रिनमा राख्ने बेला भएको छ। सन् 2010 को विश्वकप फुटबल कुन देशले जितेको थियो? ए स्पेन, बी नेदरल्यान्ड, सी जर्मनी, डी ब्राजिल। CH टाइप गर्नुहोस् र स्पेस दिएर ए अथवा बी अथवा सी अथवा डी कुन सही जवाफ हो त्यो टाइप गरेर हामीलाई 4243 मा एसएमएस गर्नुहोस्। ज्याकपट प्रश्न, प्रसिद्ध तीर्थस्थल गोसाईकुण्ड कुन जिल्लामा पर्दछ? रसुवा, बी डोल्पा, सी मुगु, डी गोरखा। सी जे टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, ए अथवा बी अथवा सी अथवा डी सही जवाफ हामीलाई 4243 मा एसएमएस गर्नुहोस्। समय भएको छ क्यास एन्ड क्विज कैलाशुको प्रायोजनको यो कार्यक्रम, कलर्स मोबाइलको सहप्रायोजनको यो कार्यक्रम, वर्ल्ड मार्ट युनिक सोल्युसन्सको फ्यामिलियर रोटी मेकरले प्रायोजन गरेको यो कार्यक्रम, सिटिभी मोबाइल र अतिथि रिजोर्ट एन्ड स्पाको सहयोगको यो कार्यक्रम क्यास एन्ड क्विजमा यतिखेर तेस्रो प्रश्नको 15,000 को लागि तेस्रो प्रश्न कम्प्युटर स्क्रिनमा छ उरुसाजी तपाईको लागि।
पृथ्वीनारायण शाहको मृत्युमा कतिजना नारी सती गएका थिए? ए 5 जना, बी 9 जना, सी 12 जना, डी 15 जना। पृथ्वीनारायण शाहको रानीहरू कति थिए? त्यति याद त भएन, तर मेबी ट्राई है। हजुर, आधारमा ढुङ्गा हान्न सक्नुहुन्छ उरुसाजी तपाईँ? बी नम्बर 9 जना। पृथ्वीनारायण शाहको मृत्युमा कतिजना नारी सती गएका थिए? बी 9 जना भन्नुभएको छ। हजुर। यसलाई सही जवाफ मानौ तपाईँको तर्फबाट? ओके। ओके मिस्टर कम्प्युटर, बी 9 जना यसको सही जवाफ हो कि होइन? यस, अधारमा ढुङ्गा हाने पनि लागेको छ उरुसाजी। कसरी लागिरहेछ यो? 2वटा प्रश्नमा अधारमा ढुङ्गा हान्नुभएको छ तपाईँले। लक 15,000। यो त लगातार तपाईँलाई यो दिने हो भने त प्रत्येक हप्ता तपाईँले चाहिँ मिस्टर कम्प्युटरमा चाहिँ एसएमएस गर्दै आउनुपर्ने अवस्था म देखिरहेको छु। पृथ्वीनारायण शाहको 9 जना श्रीमती हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ अब मैले पनि अहिले नै थाहा पाएँ, किनभने सती त आफ्नो श्रीमती बाहेक अरूको श्रीमती त जाँदैन। 15,000 रुपियाँको चेक साइन भइसकेको छ। म चाहन्छु 50 कै चेक साइन गरौँ, तर तपाईँले यति सजिलै जवाफ दिइराख्नु भएको छ कि म अब मेरो नर्भस हुने पालो भयो। यो सती प्रथा भनेको साह्रै नै नराम्रो प्रथा हो साथी, जहाँ श्रीमानको मृत्यु भएपछि श्रीमतीले सती जानु पर्थ्यो, तर श्रीमतीको मृत्यु भयो भने श्रीमान नै सती जानु पर्दैन थियो अथवा त्यो जिउँदै जल्नु पर्दैन थियो। यो चाहिँ मेल डोमिनेन्ट सोसाइटीको साह्रै नै बार्बरियस एउटा जंगलीपन थियो, जसलाई युद्ध शमशेरले बेलायत गएर फर्केर आउनु भएपछि बेलायतमा चाहिँ त्यो मोचन गरिएको थियो र त्यो देखेर ओहो यस्तो गर्न नहुने रहेछ भनेर नेपालमा उहाँले मोचन गर्नुभएको थियो। सती प्रथाको कुरा यो भयो। यतिखेर चौथो तथा 20,000 को लागि यो प्रश्न उरुसाजीको लागि कम्प्युटर स्क्रिनमा छ। प्रश्नले भन्छ अरनिको जन्म कहाँ भएको थियो? ए पाल्पा, बी झापा, सी काठमाडौँ, डी गुल्मी। पहिला पढेको थियो बुकमा। पढ्नु भएको थियो? नेपालीमा पढेको भए त तपाईँलाई याद हुनुपर्ने कि तपाईँले जाँचमा पास गर्नको लागि मात्रै पढ्नुभयो, दिमागमा चाहिँ घुसाउनु भएन? होइन। ए पाल्पा। ए पाल्पा? हजुर। अरनिको जन्म कहाँ भएको थियो? ए पाल्पा। कन्फिडेन्ट हुनुहुन्छ तपाईँ? ओके। ल, यो तपाईँको एकदमै विश्वसनीय आधार पनि केही होला भन्ने मलाई लाग्छ। ए पाल्पा सही जवाफ हो कि होइन? मिस्टर कम्प्युटर मलाई बताइदिनुहोस्। यस, कङ्ग्रेचुलेसन। 20,000 रुपियाँ तपाईँले जित्नु भएको छ। 20,000 रुपियाँ जितिसक्नु भएको छ उरुसाजीले। र यो जवाफ सही हो कि तपाईँ धेरै नै स्मार्ट हो? होइन, यो त इजी नै भन्नु पर्यो, यो पढेको थियो। दर्शकहरू, यहाँहरूलाई गएको 2 महिनादेखि लगातार रूपमा एनटिभी प्लसको यो पर्दामा आइराखेको कार्यक्रम क्यास एन्ड क्विजमा पनि तपाईँ भाग लिन सक्नुहुन्छ। हाम्रो अफिसियल फेसबुक पेजमा गएर यसका नियमहरू र प्रश्नहरूको बारेमा जानकारी राख्दा एसएमएस गर्न सक्नुहुन्छ। facebook/क्यास-एन्ड-क्विजमा गएर तपाईँ जानकारी लिन सक्नुहुन्छ। अडियो माध्यम मार्फत 106 मेगाहर्ज CJMC FM काठमाडौँ उपत्यकाभित्र शनिबार 5:30 बजे बेलुका सुन्न सक्नुहुन्छ र यो टेलिभिजन कार्यक्रमको रिपिट रन एनटिभी प्लसमा प्रत्येक आइतबार दिउँसो 12:30 बजे यहाँहरूको सेवामा आउने गर्दछ। यतिखेर सतुङ्गल के उरुसा हाम्रो साथमा हुनुहुन्छ। 20,000 नगद जितिसक्नु भएको छ। 5औं प्रश्न कम्प्युटर स्क्रिनमा उरुसा तपाईको लागि। यो बहुत इन्ट्रेस्टिङ प्रश्न रहेछ। म पनि यसको उत्तर जान्न एकदमै जिज्ञासु छु। 18 महिनाको 1 वर्ष हुने देश कुन हो? ए पाराग्वे, बी कोस्टारिका, सी इटली, डी मेक्सिको। यसमा त कुनै नलेजै भएन। यसमा नलेज छैन। 18 महिनाको 1 वर्ष हुने देश पनि रहेछ। 1.5 वर्ष हाम्रो 1.5 वर्षको उहाँहरूको 1 वर्ष। 1 वर्ष हालसम्म सुनेको थिएन के। मैले पनि सुनेको थिएन। मैले सुनेको भए म तपाईलाई सहयोग गरिदिन्थेँ उरुसा चाहिँ। सी इटाली। फेरि सीमै आउनुभयो र मैले बारम्बार भन्ने गरेको छु। न्युमरोलजिस्टले भन्नुभयो अनुसार सी नै भनेर तपाईँले त्यो ठोक्नु भयो जस्तो छ। सी इटाली केही छैन। तपाईँको जवाफलाई मिस्टर कम्प्युटरसँग सोध्छौँ एकचोटि र ट्याली गर्न लगाउँछौँ इटाली हो कि होइन। 18 महिनाको 1 वर्ष हुने देश कुन हो भन्ने प्रश्नको जवाफ इटाली होइन। यसको सही जवाफ कसले दिन सक्छ? मेक्सिको। के नाम? अनु प्रजापति। थ्याङ्क यू भेरी मच। यसको सही जवाफ मेक्सिको नै हो। मेक्सिको है
त्यही भएर त्यसको महिना पनि म्याक्सिमम हुने रहेछ हैन 18 महिनाको 1 वर्ष हुने रहेछ मैले तपाईलाई अहिलेसम्म 20,000 मै रोक्नु पर्ने भयो 30,000 को जवाफ तपाईले दिन सक्नु भएन अब 40औं र 50औं हजारका लागि 6औं र 7औं प्रश्न तपाईको अगाडि आउनेछ यसले तपाईको 10,000 फेरि घटाउन सक्छ त्यो भएको हुनाले तपाईले ध्यान दिनुहोस् यदि तपाईले दुईटै प्रश्नको गलत जवाफ दिनुभयो भने तपाई 0 मा जानुहुनेछ ओके ओके एकदम ध्यान दिएर खेल्नुहोस् नर्भस नभइकन खेल्नुहोस् र म पनि तपाईलाई पर्यो भने सहयोग गर्छु ओके प्रश्न नम्बर 6 तपाईको कम्प्युटर स्क्रिन मट्टीतेल पत्ता लगाएर उत्पादन गर्ने पहिलो देश कुन हो ए जापान बी कोरिया सी कनाडा डी अमेरिका अहिले भने मिस्टर कम्प्युटरले मेरो कुरा सुन्नुभयो जस्तो छ गएको हप्ता मैले उहाँलाई भनेको थिएँ 6औं र 7औं प्रश्न गाह्रो हुनुपर्छ भनेर मलाई नै पनि गाह्रो भयो मलाई पनि जान्ने जिज्ञासा भयो मट्टीतेल सबैभन्दा पहिला पत्ता लगाएर त्यसको उत्पादन गर्न सुरु गर्ने देश कुन हो ए जापान बी कोरिया सी कनाडा जी अमेरिका 50-50 लिनु मिल्छ यसमा 50-50 लिन मिल्दैन यो विदेशको जस्तो कार्यक्रम छैन यसमा 50-50 लिन मिल्दैन र यसमा प्रश्नको जवाफ गलत दियो भने फेरि फर्केर जानु चाहिँ पर्दैन क्यानाडा भन्न चाहनुहुन्छ ओके मट्टीतेल क्यानाडाले पत्ता लगाएर यसको उत्पादन सुरु गरेको हो कि होइन त्यो एकचोटि बुझौं सी क्यानाडा मिस्टर कम्प्युटर whether please kindly tell me whether the answer is right or wrong क्यानाडा यसको सही जवाफ हो कङ्ग्रेचुलेसन 30,000 रुपैयाँ तपाईले जित्नु भएको छ अब तपाईलाई मैले सहयोग गर्नुपर्ने आवश्यकता छैन किनभने अब तपाईले 7औं प्रश्न मिलाउनु भएन भने पनि हुरुसाजी तपाई 20,000 रुपैयाँ लिएर जानुहुन्छ ओके र तपाईलाई यो चेक म यहाँ राख्छु मन्थली प्रश्न नेपाली चलचित्रका महानायक भनेर कसलाई चिनिन्छ ए राजेश हमाल बी जीवन लुइटेल सी निखिल उप्रेती जी आर्यन सिग्दल सी एम टाइप गर्नुहोस् स्पेस दिनुहोस् र ए अथवा बी अथवा सी अथवा डी कुन सही जवाफ हो 4243 मा एसएमएस गर्नुहोस् ज्याकपट प्रश्न प्रसिद्ध तीर्थस्थल गोसाईकुण्ड कुन जिल्लामा पर्दछ रसुवा बी डोल्पा सी मुगु डी गोरखा सी जे टाइप गर्नुहोस् स्पेस दिनुहोस् ए अथवा बी अथवा सी अथवा डी सही जवाफ हामीलाई 4243 मा एसएमएस गर्नुहोस् र अब 7औं प्रश्न म तपाईलाई सोध्नेछु र त्यो 7औं प्रश्नको तपाईले सही जवाफ दिनुभयो भने राम्रो नै हुन्छ किनभने अझ थपिएर जान्छ 40,000 भएर जान्छ होइन भने पनि 20,000 रुपैयाँ तपाईले लिएर जानुहुन्छ त्यो खाली हात जानुपर्ने छैन प्रश्न नम्बर 7 तपाईको कम्प्युटर स्क्रिनमा आजको क्यास एन्ड क्विजको लागि अन्तिम प्रश्न उरुसाजीको लागि रावणले सीतालाई हरेको पञ्चवटी नेपालको कुन ठाउँमा पर्दछ ए चोबहार बी सुन्दरीजल सी बसन्तपुर डी गोदावरी रामायण पढ्नु भएको छ सुनेको छ पढ्नु भएको छैन रामायण नपढ्नु भएको भए टेलिभिजनमा हेर्नु भएको छ त्यो चाहिँ हेर्छु त्यहाँ पञ्चवटी भन्ने ठाउँ कहाँ परेको थियो तपाईलाई याद छ यदि त्यो ध्यान दिएर हेर्नु भएको धार्मिक सिरियल भइहाल्छ नि भनेर हेर्नुभयो यो कुनै कसौटी जिन्दगीका अथवा बालिका बधु थियो त्यसो भए तपाईले ध्यान दिएर हेर्नु भएन पक्कै पनि गोदावरी रावणले सीतालाई हरेको भनिएको पञ्चवटी भन्ने ठाउँ नेपालको कुन ठाउँमा पर्दछ अहिले जी गोदावरी हजुर जी गोदावरी यसको सही जवाफ हो कि होइन बताइदिनको लागि अनुरोध गर्दछु मिस्टर कम्प्युटर जी गोदावरी जवाफ म चाहन्थे तपाई 50,000 जितेर जानुहोस् तर तपाईले 40,000 चाहिँ जित्नु भएको छ किनभने जी गोदावरी सही जवाफ भएको छ कङ्ग्रेचुलेसन सुरुसाजी एकदमै धेरै धेरै बधाई छ तपाईले गोदावरी भनेर मिलाउनु भएको छ हेर्नुस् पञ्चवटी भन्ने नामबाट नेपालमा एउटा चलचित्र पनि बनेको थियो त्यो चलचित्र नेपालमै छायाङ्कन भएको थियो र दुईवटा देश भारत र नेपाल मिलेर त्यो चलचित्रको निर्माण गरिएको थियो र त्यो चलचित्र पञ्चवटी भन्ने ठाउँ त्यही गोदावरीमै छायाङ्कन गरिएको थियो बहुत खुसी लाग्यो तपाई आउनुभयो र 40,000 रुपैयाँ जितेर जानुभएको छ तपाईलाई धेरै धेरै बधाईको साथ म तपाईलाई आजको कार्यक्रमबाट बिदा गर्छु थ्यांक यू भेरी मच थ्यांक यू ओके उरुसाजी तपाईलाई धेरै धेरै बधाई छ हाम्रो यो पहिला त्यो 40,000 को चेक लिनुहोस् थ्यांक यू त्यसपछि गएर तपाई लिनुहोस् यो हाम्रो स्पोन्सर कैलाश सुको तर्फबाट यो एक जोडी जुत्ता
थ्याङ्क यू तपाईँको लागि र त्यस्तै वर्ल्ड मार्ट युनिक सल्युसन्स प्राइभेट लिमिटेडको तर्फबाट फ्यामिलियर रोटी मेकरको तर्फबाट फ्यामिलियर एउटा कस्मेटिक्स फ्यामिली प्याक पनि छ यो तपाईँ त्यसको कुपनमा दिन चाहन्छु थ्याङ्क यू हस् हुन्छ हस् सरजी थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो मच यो हो नगद रु 50,000 सम्म जित्न सकिने 7 वटा प्रश्नको दिमागको खेल क्याश एन्ड क्विज जोस्ना क्रिएसन मिडियाको यो प्रस्तुति क्याश एन्ड क्विजको प्रमुख प्रायोजक हो कैलाशु र वर्ल्ड मार्ट युनिक सल्युसन्स प्राइभेट लिमिटेड जसले फ्यामिली रोटी मेकरलाई बजार प्रवर्धन गरेको छ यसको सहप्रायोजक कलर्स मोबाइल र यसलाई सहयोग गर्ने सीटीबी मोबाइल ताम्राकार कम्प्लेक्स शप नम्बर 13 र पोखरामा अवस्थित अतिथि रिजोर्ट एन्ड स्पा यी सबै र जोस्ना क्रिएसन मिडियाको पूरा युनिटबाट आवाजको दुनियाँको साथी दिनेश डीसी यो साताको लागि बिदा माग्छु आगामी हप्ता पुनः अर्को एउटा हट सिटमा विशेष व्यक्ति बोलाएर यहाँहरूको मनोरञ्जनका लागि दिमागको खेल खेल्नका लागि आउने बाचाको साथ आजको कार्यक्रमबाट बिदा चाहन्छु नमस्कार ज्योत्सना क्रिएसन मिडियाको प्रस्तुति क्याश एन्ड क्विज दिस प्रोग्राम इज ब्रॉट टू यू बाई Dubu good life. हरेक फ्यामिलीको नयाँ फ्यामिली मेम्बर फ्यामिलियर रोटी मेकर कैलाश नेपालको राष्ट्रिय ब्रान्ड co-sponsored by Colors Mobile, supported by CTV Mobile and Atithi Resort and Spa, Pokhara.